त्यही अवसरमा सानो त्यो लाइन गाइदिनुहोस् न त हाम्रो दर्शकहरूको लागि। हजुरले नि मिठो गाउनु हुँदो रहेछ, स्टार्टिङ मैले सुने है। ओके, यहाँले भनिहाल्नुभयो छोटो दुई लाइन। आउ डार्लिङ तिमी र म घुम्न जाउँला, आउ डार्लिङ तिमी र म घुम्न जाउँला, गालो मारी मुस्कुराउँदै सेल्फी हानौला, वाउ डियर आज हेर मौसम क्या गुड छ। पशुपति शर्मा आदरणीय दाई भन्छु म उहाँलाई, गायक एकदमै प्रिय दाई, उहाँले यो गीत गाउनुको पछाडि पनि मलाई लाग्छ यो तमाम नेपालीहरूको नेपालीहरूको फिलिङ्स हो, किनभने देशमा हामीले धेरै आशा गरेका छौँ, पटक पटक धेरै सरकार गठन हुन्छन्। नमस्ते दर्शकबिन, यहाँहरूलाई एफटिएल अनलाइन टेलिभिजनमा स्वागत छ र म अनिला छेत्री आज तपाईँहरूसँग सेलिब्रिटी टक सोमा छु र हामीसँग हुनुहुन्छ एकदम स्पेसल गेस्ट जो चाहिँ एउटा गीत जुन चाहिँ निकै नै फेमस भएको थियो, सेल्फी हानौला सेल्फी हानौला भन्ने थाहा पाइहाल्नुभयो होला को हो भनेर, र त्यो गीतको गायक को हुनुहुन्छ त तपाईँहरूलाई पनि थाहा छ होला, र उहाँले आफ्नो परिचय आफै नै दिनुहुनेछ। आउनुहोस् उहाँलाई स्वागत गरौँ। सर, यहाँलाई सेलिब्रिटी टक सोमा स्वागत छ। थ्याङ्क यू यहाँलाई पनि। र यहाँलाई म आफ्नो परिचय आफै नै हाम्रो दर्शकहरूमा पुर्याउनु आग्रह गर्दछु। नमस्ते, म गायक सङ्गीतकार शङ्कर थापा इस्माइल। यहाँहरूकै अति नै मन पराउनु भएको गीत सेल्फीदेखि यहाँहरूको मनमुटुमा बस्न सफल भएको छु। आशा छ आउँदा दिनहरूमा पनि यहाँहरूको माया पाइरहनेछु। र सर, हजुर यहाँ धरान आइपुग्नु भएको छ होइन, हजुरलाई कस्तो लागिरहेको छ? एकदमै कुल छ यतिखेर धरानको मौसम होइन, खास गरी म एउटा सोको लागि आएको थिएँ शिवरात्रि स्पेसल जुन फ्रेन्ड्स गार्डनमा भइरहेको थियो, र मौसमको कुरा गर्दा धरानको मौसम यतिखेर एकदमै शानदार मौसम छ, शीतल छ, एकदमै न जाडो न गर्मी, एकदमै कुल लागिरहेको छ। हजुरले भन्नुभयो है हजुर यहाँ कार्यक्रमको सिलसिलाले आउनुभएको थियो भनेर, र हजुरको कार्यक्रम कस्तो सफल रह्यो? एकदमै रमाइलो भयो कार्यक्रम, जे होस् उत्साहजनक, एकदमै जुन एप्रिसिएटजनक नै भयो, मैले एकदम इन्जोय गरेँ, पक्कै पनि अडियन्सले पनि इन्जोय गर्नुभयो होला। र सर, अहिले हजुर कुनै प्रिपरेसनमा हुनुहुन्छ नयाँ गीतको कि त्यस्तो? पक्कै पनि म अहिले थुप्रै अहिले प्रोजेक्टहरूमा काम गरिरहेको छु होइन, आफ्नो लगायत अब म एउटा सङ्गीतकार पनि भएको हैसियतले धेरै अन्य कलाकारहरूसँग अन्य प्रस्तोता सिङ्गरहरूसँग नै मेरो कामहरू भइरहेको छ। र मेरो सवालमा भन्नुपर्दा मैले अहिले आफ्नै चार पाँचवटा गीतहरू फेरि एकैचोटि रिलिजको क्रममा छ, केही रमाइलो नम्बर, केही सेन्टिमेन्टल नम्बर अनि केही लभ फिलहरू। र हजुर कम्पोजर तथा सिङ्गर दुवै हुनुहुन्छ होइन, र तपाईँको सेल्फी हानौला निकै नै चर्चित भएको थियो र तपाईँले पार्ट टू पनि निकाल्नु भएको थियो, त्यसको त्यो गीतको बारेमा केही भनिदिनुहोस् न। सेल्फी हानौला एक खालको रमाइलो ट्रेन्ड हो होइन, जुन गीतलाई हामीले बजारमा ल्यायौँ त्यसलाई अब पब्लिकले अडियन्सले एकदमै एप्रिसिएट गर्नुभयो, एकदमै रुचाइदिनु भयो, त्यसको निरन्तरता हामीले फेरि एउटा रमाइलो नम्बर अर्को सेल्फी टू भनेर हामीले जुन ट्युसन पढाउँछु भन्ने गीतलाई फेरि हामीले ल्यायौँ, जो त्यो गीतले पनि एक खालको मार्केटमा एउटा इमेज बनायो होइन, र सँगसँगै फेरि सेल्फी थ्री भनेर पनि हामीले एउटा फास्ट फास्ट भन्ने गीत पनि ल्यायौँ, त्यसले पनि केही हदसम्म राम्रै प्रतिक्रिया दियो होइन, अब फेरि अर्को आउँदैछ फोर जस्तै, यानि कि सेल्फी भन्नाले फेरि सेल्फी नै त होइन, रमाइलो नम्बरको कन्टिन्युटी हो यो भन्ने खालको जुन हामीलाई एक खालको अहिले मार्केटमा एउटा ट्रेन्ड बसिसकेको छ कि यो टिमले चाहिँ रमाइलो नम्बरहरू चाहिँ धेरै गर्नुहुन्छ भन्ने, त्यसैको फलस्वरूप एउटा निरन्तरता आउँदैछ। र हजुरको यो जस्तरी पार्ट वान टू थ्री भन्नुभयो होइन, त्यहाँ निकै नै चर्चित कलाकारहरू पनि हामीले देख्न पायौँ, र तपाईँलाई यो गीत बनाउँदाखेरि हुन्छ नि फर्स्टमा सेल्फी हानौला त्यसको कन्सेप्ट चाहिँ कहाँदेखि आयो? फर्स्टमा त यो हाम्रो आदरणीय मित्र अहिलेको युवा पुस्ताको एकदमै राम्रो चर्चित गीतकार डिपी खनालज्यू जसले चाहिँ यो गीतको शब्द चाहिँ रचना गर्नुभयो, उहाँले शब्द कोर्ने बित्तिकै अब यो एक खालको यस्तो टाइम थियो समय, आधुनिक गीत मेलोडी सङहरू हामी गरिरहन्थ्यौँ अलिकति क्लासिकल धारको टेक्निकली सङहरू, तर मार्केटमा एक खालको फास्ट धारहरू फरक धारहरू इस्टाब्लिस चल्नको लागि यानि कि कमर्सियल हुनको लागि चाहिँ अलिकति रमाइलो इन्टरटेनमेन्ट नम्बरको खाँचो थियो हामीलाई, त्यही दौरान हाम्रो डिपी खनालजीले चाहिँ सेल्फी थिममा सङ लेख्नुभयो, मैले पढ्ने बित्तिकै नेपालमा फर्स्ट टाइम यो टपिकमा चाहिँ शब्द तयार भएको जस्तो मलाई पनि फिल भयो,
एक्ज्याक्टली भएको पनि त्यही थियो र हामीले यसलाई चाहिँ नि अब सेल्फी हरेकको जीवनको एउटा दिनचर्या अब मोमेन्ट होइन उठ्दा बस्दा हिँड्दा डुल्दा घुम्दा होइन एभ्री मोमेन्टमा हामीले सेल्फीलाई चाहिँ पिक्चरहरू कैद गर्छौँ किन त्यसलाई गीत मार्फत चाहिँ नि प्रेजेन्ट नगरौँ त भन्ने हाम्रो टिमको सल्लाह भयो र यसको क्रेडिट श्रेय चाहिँ हाम्रो गीतकार डिपी खनाललाई जान्छ उहाँले शब्द रचना गर्नुभएपछि मैले त्यो शब्द हेरेर त्यसलाई कम्पोजिसन गरेँ अनि गाउने कुराहरू भयो हुन्छ त्यही अवसरमा सानो त्यो लाइन गाइदिनुहोस् न त हाम्रो दर्शकहरूको लागि हजुरले नि मिठो गाउनु हुँदो रहेछ अघि स्टार्टिङ मैले सुने है ओके यहाँले भनिहाल्नुभयो छोटो त्यो लाइन आऊ डार्लिङ तिमी र म घुम्न जाउँला आऊ डार्लिङ तिमी र म घुम्न जाउँला अङ्गालो मारी मुस्कुराउँदै सेल्फी हानौला वाउ डियर आज हेर मौसम क्या गुड छ मलाई पनि सेल्फी हान्ने लास्टै मुड छ आऊ डार्लिङ तिमी र म घुम्न जाउँला अङ्गालो मारी मुस्कुराउँदै सेल्फी हानौला सेल्फी हानौला सेल्फी हानौला अङ्गालो मारी मुस्कुराउँदै सेल्फी हानौला थ्याङ्क यू हुन्छ धेरै धेरै धन्यवाद र तपाईँको स्वरको चाहिँ म पनि धेरै ठुलो नै फ्यान हो र त्यसरी नै तपाईँको फ्यानहरू पनि धेरै हुनुहुन्छ होइन यो गीतहरूदेखि र तपाईँको फ्यानहरूले पनि जान्न चाहनुहुन्छ यदि तपाईँ सिङ्गल हुनुहुन्छ कि म्यारिड हुनुहुन्छ म म्यारिड नै हो किनभने म अब अलिकति एज पनि म धेरै नै रिटायर्ड जस्तै हुनुलाई जस्तो लाग्छ जे होस् म मेरो जीवनमा जीवनसाथी हुनुहुन्छ एकदम भरिभराउ एकदम रमाइलो फ्यामिली छ हजुर र तपाईँको फ्यान्सहरू धेरै हुनुहुन्छ है र फेसबुक इन्स्टातिर कतिको प्रपोजलहरू कतिको मेसेजेसहरू आउँछ हजुरलाई पक्कै पनि एउटा कलाकारहरूसँग एट्याचमेन्टमा आउनु स्वाभाविक कुरा हो होइन ट्रुली कोही चाहिँ अब फ्यान हुन्छन् होइन कोहीले चाहिँ अरू अन्य सोचसहित पनि अब एउटा रिलेसन राख्न चाहन्छन् तर त्यो स्वाभाविक जस्तो लाग्छ मलाई फ्यानहरू हुनुहुन्छ धेरै हुनुहुन्छ म उहाँहरूलाई त्यही ढङ्गले एउटा फ्रेन्डसिप निभाउँछु र हजुर जुन अहिले मिडिया लाइनमा हुनुहुन्छ होइन मिडिया लाइनमा भएपछि त धेरै नेगेटिभ कमेन्ट्सहरू आउँछ धेरै कोही बेला नराम्रो कुराहरू आउँछ त्यसलाई चाहिँ तपाईँ कसरी डिल गर्नुहुन्छ मेरो सवालमा भन्नुपर्दा मैले त्यस्तो नराम्रो कमेन्टहरू चाहिँ अहिलेसम्म झेल्नु परेको छैन होइन आई एम लकी त्यसको सवालमा चाहिँ कमेन्ट्स यस्तो हो कुनै पनि पक्ष जुनै पनि मान्छेले अथवा जुनै पनि सेक्टरमा हामी जुन ठाउँमा काम गर्दा पनि त्यो पोजिटिभ हो हामीले चाहिँ कहिलेकाहीँ सल्लाह सुझावको लागि पनि त्यो एक्सेप्ट गर्नुपर्छ होइन लाइफमा दुइटै चिज आउनु जरुरी पनि छ जहिले पोजिटिभ पोजिटिभ आयो भने पनि हामीलाई नेगेटिभ चिजहरू आयो भने चाहिँ अब सुध्रिने मौका पनि मिल्छ र मैले चाहिँ कमै त्यो नेगेटिभ कमेन्ट्सहरू पाएको छु खासै त्यस्तो चाहिँ छैन हुन्छ सर म अहिले एउटा तपाईँसँग एउटा कुरा जोड्न चाहेँ होइन सङ्गीतकार हुनुभएकोले एउटा सङ्गीतकै क्षेत्रको मान्छेसँग जुन हाम्रो अहिले पशुपति शर्मा ज्यू एकदमै लोकगायक हुनुहुन्छ प्रिय उहाँको भर्खरै जुन निस्केको गीत छ त्यो चाहिँ धेरै विवादमा पनि परेको छ र धेरै चर्चामा पनि आएको छ त्यसमा चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ यदि त्यो गीत ठिक हो कि होइन तपाईँ एउटा सिङ्गरको हैसियतले के भन्न चाहनुहुन्छ अब कलाकारले जहिले पनि गीत सङ्गीत निर्माण गर्ने सवालमा समाजमा घटेका घटनाहरू होइन पोजिटिभ नेगेटिभ राष्ट्रका कुराहरू राजनीतिसँग जोडिएका कुराहरू र यही मिलन बिछोड माया प्रेम मात्रै गीत सङ्गीत होइन कहिले राष्ट्रभावका गीतहरू पनि हामी प्रस्तुत गरेर आउँछौँ कहिले समाजका विसङ्गतिहरूलाई चिर्नुपर्छ भन्ने खालका आवाजहरू पनि गीत सङ्गीत मार्फत उठ्छ र राज्य एउटा कुनै पनि देशमा जनताले निकै आशा गरेर जुन देशमा चाहिँ पठाएको नेतृत्वहरूले सही ढङ्गले काम नगर्दाखेरि यस्तो चिजहरू सिर्जना हुन्छ त्यो गीत सङ्गीत भनेको स्वतन्त्र क्षेत्र हो यसमा कुनै पनि पक्षको हस्तक्षेप हुनु आवश्यक छ जस्तो लाग्दैन मलाई र पशुपति शर्मा आदरणीय दाई भन्छु म उहाँलाई गायक एकदमै प्रिय दाई उहाँले यो गीत गाउनुको पछाडि पनि मलाई लाग्छ यो तमाम नेपालीहरूको नेपालीहरूको फिलिङ्स हो किनभने देशमा हामीले धेरै आशा गरेका छौँ पटक पटक धेरै सरकार गठन हुन्छन् सबैबाट विकासको आशा राखिन्छ तर देश चाहिँ लुट र भ्रष्टाचारिता र विभिन्न हिसाबले जनता अलवेज जहाँको त्यहीँ र देश झन्झन खस्किँदै गएको अवस्थामा यस्तो खालको गीतहरू बन्छ क्या अनि अलिकति मर्यादालाई पनि ध्यान चाहिँ दिनुपर्छ कहिलेकाहीँ राष्ट्रको नेतृत्वहरूलाई ठिक कतिसम्म चाहिँ हामीले प्रस्तुत हुँदाखेरि चाहिँ ठिक हो भन्ने कुराहरू याद राख्नुपर्छ तथापि पनि अब यो चर्चामा आउनुको पछाडि धेरै नेपाली जनताहरूको भोगाई धेरै नेपाली जनताहरूको फिलिङ्स यसमा जोडिएको छ होइन
वास्तवमै अब उहाँले चाहिँ एकदमै सिधा सिधा भाषामा यो गीतलाई ल्याउनु भएको छ अनि अलिकति त्यही हो हाम्रो देशमा आसे पासे भन्छौँ हामी राजनीतिक कर्ममा लाग्नेहरू कार्यकर्ताहरूलाई अलिकति यो शब्दको प्रहारहरूले चाहिँ पक्कै पनि अलिकति घोचेको छ र त्यो भएको हुनाले अलिकति विवाद आएको हो तर यस्तो विवाद आउनु चाहिँ राम्रो हो जस्तो चाहिँ लाग्दैन मलाई जो उहाँले जस्तो अब एउटा राष्ट्रकै भाव बुझेर सबैको होइन जनताकै मनको उहाँले आफ्नो टाइम टाइममा देशप्रति कहिले पोजिटिभ पनि भावनाहरू पस्किनु भएको छ केही समय अगाडि मलाई अमेरिका यही मलाई अस्ट्रेलिया जापान सबै यही आफ्नै देशमा म चाहिँ गर्छु भन्ने एउटा पोजिटिभ सन्देश पनि दिनुभएको छ उहाँले समाजभित्रका र जनजीवनसँग जोडिएका कुराहरूलाई नै विशेष गरी आफ्नो गायन मार्फत चाहिँ प्रस्तुत गरिरहनुहुन्छ कहिलेकाहीँ पोजिटिभ कुरा आउँछ समाजमा घटेका घटनाहरूलाई प्रस्तुत गर्ने क्रममा कहिलेकाहीँ नेगेटिभ कुरालाई पनि देखाउनुपर्छ है ताकि त्यो चिजहरू चाहिँ फिल गरून् जनताहरू कलाकारहरूले देश र सरकारबाट गरेको अपेक्षा होइन एउटा छ तर सरकार देश चाहिँ अर्कै ढङ्गले चलिरहेछ भन्ने कुराहरूलाई पनि एकचोटि एक खालको झगझगाहट पनि हो जस्तो लाग्छ मलाई र जनताले चाहिँ यो गीतलाई चाहिँ कस्तो रूपमा लिनुपर्छ जस्तो लाग्छ हजुरलाई जनताले त अब फेरि कस्तो छ भने एकदमै एप्रिसिएटै गरिरहेछ प्रस्पति दाईलाई धेरै यो गीत ल्याएर धेरैलाई यो सरकारलाई चाहिँ एक खालको बताइदिनु भयो आँट गर्नुभयो भन्ने खालकै कुराहरू छ तर पनि अब सबैले फिल गरेर कतिले फिल गर्छन् अब धेरैले गाली पनि गरिरह हुन्छ होइन ठिक भएन शासन ठिक भएन सरकारले राम्रो काम गरेन जताततै देशमा भ्रष्टाचार छ भन्ने कुराहरू त हरेकको जनजीवनमा झुन्निएको हुन्छ तर एउटा कलाकारले आफ्नो गीत मार्फत ल्याउँदाखेरि चाहिँ लाखौँ करोडौँ चाहिँ श्रोताहरूसँग अनि त्यो नागरिकहरूको बिचमा पुग्छ र त्यसले गर्दाखेरि एक खालको उथलपुथल एक खालको हलचल पैदा गरेको हुनसक्छ हुन्छ यहाँलाई धेरै धेरै धन्यवाद छ र अब हामी यो कार्यक्रममा अर्को मोड लिउँ होइन हजुर चाहिँ अहिले केमा व्यस्त हुनुहुन्छ हालै हालसालै त म अब यस्तै प्रोग्रामहरू होइन अब नयाँ प्रोजेक्टहरू मेरो थुप्रै आउँदैछ कि पनि भने मैले यहाँलाई र केही मुभीहरूमा पनि मेरो कामहरू आउँदैछ होइन एज अ सङ्गीतकार एज अ सिङ्गर पनि केही अब मुभी दुई तिनवटा मुभीहरू गरिरहेको छु अहिले म्युजिक डाइरेक्टरको हैसियतले र एल्बमका कामहरू गीत सङ्गीत अब यस्तै छ कार्यक्रमहरू हजुरले भन्नुभयो है हजुरको गीतहरू तपाईँको प्रिपरेसनहरू हुँदैछ भनेर हामी केही लाइनहरू सुन्न सक्छौँ त्यो गीतहरूबाट जनता पनि धेरै उत्साहित हुनुहुन्छ होला यहाँ कार्यक्रम मार्फत फर्स्ट टाइम होला मैले यो गीत मैले पस्किन चाहेँ यहाँहरूलाई एउटा चाहिँ मेरो लभ फिल नै हो आदरणीय अम्बिका गुरुङ दिज्यूको शब्दमा मैले आफ्नै सङ्गीतमा मेरो तयारीमा आउँदैछ गीतकार प्रह्लाद शाहको पनि गीतहरू गर्दैछु होइन उहाँ गाइसकेका छु केही गीतहरू थोरै यहाँलाई दुई लाइन सुनाएँ मुटुभरि छ तिम्रै माया देखाउन नि सक्दिन आँखाभरि छ तिम्रै तस्विर लुकाउन नि सक्दिन उकाली चढ्दा ओह्राली झर्दा सुस्केरामा हुन्छ तिम्रै नाम के भो मलाई तिमीलाई भुल्न सक्दिन यो गीतहरू पनि मेरो रिलिजको क्रममा छ अनि आदरणीय प्रह्लाद शाह सरको शब्दमा अर्को पनि मेरो गीतहरू रिलिजको क्रममा छ आदरणीय दिदी अन्जु पन्तसँग मैले गाएको एउटा तिमीलाई म कति माया गर्छु भन्ने एउटा त्यो पनि एकदमै मलाई मनपर्ने गीत हो त्यो पनि रिलिजको क्रममा छ तिमीलाई म कति माया गर्छु नभनी साध्य नै छ तिम्रै लागि जिउँछु मर्छु नभनी साध्य नै छ न त आकाशमै छन् त्यति तारा न त सागरमै बग्छ त्यति धारा न त आकाशमै छन् त्यति तारा न त सागरमै बग्छ त्यति धारा तिमीलाई म कति माया गर्छु नगनी साध्य नै छ थ्याङ्क यू सर तपाईँले जसरी यहाँनिर प्रस्तुत गर्नुभयो हामी फ्यान्सहरू तपाईँको वेटमा छौँ तपाईँको रिलिज कहिले हुनेछ भनेर र अहिले हाम्रो नेपालमा सिङ्गर्सहरू धेरै नै आउनुहुँदैछ होइन र धेरै धेरै नयाँ कम्पोजर्सहरू पनि आउँदैछ तपाईँ एउटा गायक हुनुभएकोले म तपाईँलाई यो सोध्न चाहन्छु हाम्रो सिङ्गरमा चाहिँ कतिको फ्युचर छ नेपालमा फ्युचर भन्ने कुराहरू हरेक काममा
आफ्नो ढङ्गले निर्माण गर्ने कुराहरू हो होइन, र नेपालको म्युजिक फिल्ड अथवा साङ्गीतिक क्षेत्रमा कलाकारिता क्षेत्रहरूमा अहिले धेरै स्कोप बढ्दै गएको छ, किनकि गार्जियनहरूले म्युजिक फिल्डको महत्त्व बुझ्दै जानु भएको छ, अब आउने जेनेरेसनले पनि म्युजिकप्रतिको अझै बढी झुकाव बढेको देख्छु, किनभने इन्टरनेसनल लेभलका रियालिटी सोजहरू नेपालमा पनि हुन थालेको छ होइन, त्यसले पनि एक खालको साङ्गीतिक फिल्डको क्रेज अझै बढाएको छ, र त्यही हो लास्टमा यही हो भन्ने कुराहरू चाहिँ राम्रो काम गर्ने र ट्यालेन्ट पर्सनहरूको लागि मेहनती मान्छेहरूको लागि चाहिँ यो फिल्ड राम्रै छ। र सर तपाईँले आफ्नो यति बिजी सेड्युल हुँदाखेरि पनि हामीलाई एफटिएल अनलाइन टिभीलाई यति समय दिनुभएकोमा धेरै धेरै धन्यवाद छ, र जाँदा जाँदै आफ्नो फ्यान्सहरूलाई के भन्न चाहनुहुन्छ? फर्स्ट अफ अल त यहाँहरूलाई पनि एकदमै धन्यवाद एफटिएल अनलाइन टेलिभिजनलाई, हामी कलाकारहरूलाई यो मौका भन्छु म चाहिँ, किनभने मिडिया र कलाकर्मी भनेको नङ्गर मासुको सम्बन्ध हुनुपर्छ भन्ने मेरो मान्यता छ, यही हो अब हामी कलाकारहरूले भन्ने कुराहरू एउटै हुन्छ, नेपाली गीत सङ्गीत र कलाकर्मीहरूलाई माया गर्नुहोस् यसरी, र यो अनलाइन एफटिएल अनलाइन टेलिभिजनलाई लाइक सेयर माया अनि कमेन्ट्स प्रतिक्रियाहरू पनि दिँदै गर्नुहोला, धन्यवाद। र दर्शकबिन यहाँहरूले यति साह्रो धैर्यको साथ हाम्रो कार्यक्रम हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ, र अन्तिममा एउटा नोट पनि दिन चाहन्छु, एफटिएल अनलाइन टिभीले यस वर्षदेखि प्रदेश नम्बर एकमा रहेका साङ्गीतिक क्षेत्रमा एउटा प्लेटफर्म जुन चाहिँ एसई स्टेट वान आइडल भनेर चिनिने छ, त्यो चाहिँ हाम्रो प्रदेश नम्बर एकभरिको विभिन्न ठाउँहरूमा अडिसनहरू हुन गइरहेको छ, र यो चैत अन्तिमदेखि नै सुरु हुन गइरहेको छ, यदि तपाईँहरू पनि इन्ट्रेस्टेड हुनुहुन्छ भने हाम्रो स्क्रिनमा दिएको नम्बरहरूमा कन्ट्याक्ट गर्न सक्नुहुनेछ, र यसरी नै हाम्रो एफटिएललाई यति नै माया गरिरहनुहोला, र लाइक सब्सक्राइब र सेयर गर्नु नबिर्सिनुहोला, र आजलाई यति नै, म तपाईँहरूकै अनिला छेत्री र क्यामेरा पर्सन जगत राणा मगरको साथ बिदा हुन चाहन्छु, धन्यवाद।